हाम्रो युट्युब च्यानल हेरेर बसिरहनुभएका हजुरहरू सबैजनालाई नमस्ते र हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ। म लोकप्रसाद ढकाल। नेपालको मार्केटमा हरेक दिन आउने विभिन्न अर्गनाइजेसनहरूका भ्याकेन्सीहरूको जानकारी गराउने क्रममा आज पनि नेपालमा काम गर्ने एउटा अर्गनाइजेसन अथवा आइएनजिओले चाहिँ केही पोजिसनहरूमा भ्याकेन्सी अनाउन्स गरेको छ। हामी त्यसको बारेमा डिटेलमा छलफल र चर्चा गर्छौँ। यदि भ्याकेन्सीहरूको बारेमा पूर्ण रूपमा जानकारी लिन चाहनुहुन्छ भने कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नका निम्ति विनम्र अनुरोध गरेँ। पहिलोचोटि हाम्रो युट्युब च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनुका निम्ति, सँगै हाम्रो घन्टीलाई प्रेस गर्नका निम्ति र अल नोटिफिकेसनमा पनि प्रेस गर्नका निम्ति विनम्र अनुरोध गरेँ। हजुरहरू सबैजनाको एउटा मात्रै तर निकै महत्त्वपूर्ण लाइक, सब्सक्राइब र सेयरले काम गर्नका निम्ति थप हौसला र ऊर्जा प्रदान गर्ने गर्दछ। तसर्थ हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल अन्तर्गतका प्रस्तुतिहरू राम्रो लाग्यो भने कृपया सब्सक्राइब, लाइक र सेयर गर्नका निम्ति विनम्र अनुरोध गरेँ। र ज जसले भन्दा अगाडि नै लाइक, सब्सक्राइब र सेयर गरिसक्नु भएको छ, हजुरहरूले गर्नुभएको सहयोगप्रतिमा हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्रसङ्गले जोडिनका निम्ति हाम्रो फेसबुक पेज टर्निङ पोइन्ट 100 रहेको छ, हजुरहरू त्यहाँबाट जोडिएर थप कुराकानी गर्न सक्नुहुन्छ। हाम्रो फेसबुक पेजको लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा राखिएको छ है त। र म आजको यो भ्याकेन्सी अथवा जानकारीमा चाहिँ अगाडि बढ्ने अनुमति चाहेँ। यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ आइडी ग्लोबल अर्गनाइजेसन, आइडी नेपाल रहेको छ। र यो चाहिँ नेपालको हकमा इन्टरनेसनल लेभलको आइएनजिओ हो र आइएनजिओ हो र यो भ्याकेन्सी चाहिँ अप्रिल 29 चाहिँ प्रकाशित गरिएको हो। र यो अर्गनाइजेसनले नेपालका थुप्रै जिल्लाहरूमा चाहिँ काम गर्ने गर्दछ। र अहिले चाहिँ यो अर्गनाइजेसनले चाहिँ केही पोजिसनमा भ्याकेन्सी अनाउन्स गरेको छ। पहिलो पोजिसन भनेको एग्रिकल्चरल प्रोग्राम अफिसर चाहिएको छ। रिपोर्ट चाहिँ एग्रिकल्चरल प्रोग्राम लिडलाई गर्नुपर्नेछ। र यो पोजिसनको वर्किङ स्टेसन अथवा काम गर्ने क्षेत्र भनेको वीरेन्द्रनगर, कर्णाली प्रोभिन्सको वीरेन्द्रनगर सुर्खेतमा रहेको छ। र यसले गर्ने कामहरू भनेको ओभरअल प्रोजेक्टलाई चाहिँ फिल्ड लेभलका एक्टिभिटीहरू सञ्चालनमा चाहिँ लिड गर्ने यसको मुख्य काम चाहिँ रहन्छ। अन्य लाइन एजेन्सीहरूसँग चाहिँ क्लोज कोअर्डिनेसन र कोलाबरेसन गर्ने, ट्रेनिङहरू प्रोभाइड गर्ने लगायतका कामहरू छन्। यसको जेडी चाहिँ लामो छ, हजुरहरूले यसलाई चाहिँ डिटेलमा अध्ययन गरेर अप्लाई गर्न सक्नुहुन्छ। यसलाई हजुरहरूले बिस्तारै पक्कै पनि हेर्नुहुन्छ। र यसमा अप्लाई गर्नेका निम्ति क्वालिफिकेसन भनेको एग्रिकल्चरलमा चाहिँ एग्रिकल्चरमा मास्टर्स डिग्री अथवा ब्याचलर डिग्री गरेको हुनुपर्छ र एक वर्ष सम्बन्धित फिल्डमा चाहिँ काम गरेको अनुभव हुनुपर्नेछ। र यो एग्रिकल्चरल टेक्नोलोजीहरूको बारेमा नलेज भएको हुनुपर्छ भन्ने कुरा छ। लाइन एजेन्सीहरूसँग चाहिँ क्लोज कोअर्डिनेसन र कोलाबरेसन गर्न सक्ने र रुरल एरियामा चाहिँ काम गर्न सक्ने र टु व्हिलरको चाहिँ भ्यालिड ड्राइभिङ लाइसेन्स हुनुपर्छ भन्ने कुरा छ यसमा चाहिँ। त्यसै गरी अर्को पोजिसन पनि रहेको छ, फिल्ड प्रोग्राम अफिसर चाहिएको छ एकजना। यो नेपालगञ्ज रिजनको लागि चाहिँ रहेको छ, नेपालगञ्जको लागि। र यो पोजिसनले गर्ने कामहरू चाहिँ के हो त भन्दा ओभरअल प्रोग्रामका एक्टिभिटीहरूलाई चाहिँ लिड गर्ने, विभिन्न किसिमका क्यापेसिटी बिल्डिङका ट्रेनिङहरूमा चाहिँ प्रोभाइड गर्ने अथवा चाहिँ लिड गर्ने, फिल्ड लेभलका एक्टिभिटीहरू र बजेटहरूको चाहिँ प्लानिङ गर्ने, फिल्डमा चाहिँ विभिन्न किसिमका एक्टिभिटीहरू सञ्चालन गर्नका निम्ति फेसिलिटेसन गर्ने लगायतका कामहरू चाहिँ यो पोजिसनको रहेको छ। हजुरहरूले यसलाई पनि डिटेलमा अध्ययन गर्न सक्नुहुन्छ। यसको पनि जेडी चाहिँ अलिकति लामो नै छ है। र यसमा अप्लाई गर्नका निम्ति क्वालिफिकेसन भनेको एग्रिकल्चरमा चाहिँ ब्याचलर डिग्री गरेको र एक वर्ष चाहिँ सम्बन्धित फिल्डमा चाहिँ काम गरेको हुनुपर्छ भन्ने कुरा छ। फिल्ड लेभलमा काम गरेको र ट्रेनिङ मिटिङहरू प्रोभाइड गर्न सक्ने स्किल हुनुपर्नेछ। इङ्ग्लिस र नेपालीमा राम्रोसँग कम्युनिकेसन गर्न सक्ने स्किल हुनुपर्नेछ। र यो चाहिँ टु व्हिलरको चाहिँ भ्यालिड ड्राइभिङ लाइसेन्स हुनुपर्छ भन्ने कुरा चाहिँ यसमा चाहिँ रहेको चाहिँ छ। अब अर्को पोजिसन छ, एग्रिकल्चरल एन्ड मार्केटिङ सुपरभाइजर चाहिएको छ यो दुईजना। यो चाहिँ कर्णाली प्रोभिन्स र यसका साइडहरूमा, प्रोजेक्ट साइडहरूमा चाहिँ भिजिट गर्ने भन्ने चाहिँ यसको काम रहेको छ। र यसले गर्ने ओभरअल काम के हो त भन्दा मार्केटिङ,
यो एग्रिकल्चरल मार्केटिङ सम्बन्धी विभिन्न किसिमका प्लानहरू म्यानुअलहरू चाहिँ डेभलप गर्ने बनाउने यसको काम चाहिँ रहन्छ। त्यसपछि प्रोजेक्टहरूलाई चाहिँ फिल्ड लेभलमा इम्प्लिमेन्टेसन गर्ने फेसिलिटेसन गर्ने काम चाहिँ यसको रहन्छ। विभिन्न किसिमको डकुमेन्टेसनहरू गर्ने लाइन एजेन्सीहरूसँग चाहिँ क्लोज कोअर्डिनेसन र कोलाबरेसन गर्ने फिल्डमा चाहिँ टेक्निकल सपोर्ट गर्ने लगायतका कामहरू चाहिँ यो पोजिसनको चाहिँ रहन्छ। अब यसमा अप्लाई गर्नेका निम्ति हजुरहरूले मिनिमम प्लस टू लेभलको क्वालिफिकेसन चाहिँ प्राप्त गरे पुग्छ। एग्रिकल्चरमा चाहिँ प्लस टू लेभल गर्नुभयो हुन्छ, प्लस टू लेभलको क्वालिफिकेसन भए पुग्छ भन्ने कुरा चाहिँ रहेको छ, र दुई वर्ष चाहिँ सम्बन्धित फिल्डमा चाहिँ काम गरेको हुनुपर्छ भन्ने कुरा चाहिँ छ। अब यो सबै पोजिसनहरूमा अप्लाई गर्नका निम्ति चाहिँ हजुरहरूले कहिलेसम्म अप्लाई गर्न सक्नुहुन्छ त भन्दा, एप्लाई बिफोर 5 मार्चको कार्यालयसम्मभित्र अप्लाई गरिसक्नु पर्नेछ, र सबैमा चाहिँ तपाईँहरूले चाहिँ आफ्नो सिभी र कभर लेटर तयार गर्नुपर्छ, र अनलाइन अप्लाई यहाँले हेर्न सक्नुहुन्छ, अनलाइन अप्लाईको प्रोसेसलाई चाहिँ फलो गर्नुपर्छ सबै पोजिसनहरूमा। प्लिज फाइन्ड बिलो डिटेल टिओआर फर द पोजिसन, इन्ट्रेस्टेड एन्ड क्वालिफाइड क्यान्डिडेट आर रिक्वायर्ड टु फिल आउट द गुगल फर्म एट दिस लिङ्क भनेको छ, यो लिङ्क डिस्क्रिप्सन बक्समा राख्छु, हजुरहरू त्यहाँबाट चाहिँ यो फिलअप गर्न सक्नुहुन्छ, यहीँबाट पनि हेरेर पनि गर्न चाहिँ सक्नुहुन्छ है त। ल एक किसा हामी खोलेर हेरौँ, यो चाहिँ लोड हुँदैछ, यो खुलेको छ। अब यो सबै पोजिसनहरूको चाहिँ हजुरहरूले यसरी भर्न सक्नुहुन्छ, हरेक भ्याकेन्सीको त्यहाँ बिचमा चाहिँ लिङ्क रहेको छ, त्यो लिङ्कमा टच गरेर सक्नुहुन्छ। यो चाहिँ एग्रिकल्चरल एन्ड मार्केटिङ सुपरभाइजरको लागि रहेको छ, तपाईँले आफ्नो इमेल एड्रेस हामीलाई लगइन गर्नुहोला, त्यसपछि मात्रै खुल्छ। तपाईँको इमेल एड्रेस राखिदिनु होला, तपाईँको फुल नेम राख्नुहोला, पर्मानेन्ट एड्रेस, त्यसपछि करेन्ट एड्रेस, अनि तपाईँको डेट अफ बर्थ, तपाईँको एज, अनि जेन्डर मेल फिमेल के हो, त्यसपछि मेटेरियल स्ट्याटस, अनि कल फोन नम्बर राखिदिनु होला तपाईँको, त्यसपछि तपाईँको फोन नम्बर बाहेक टेलिफोन नम्बर छ भने त्यो राखिदिनु होला, त्यसपछि एकाडेमिक क्वालिफिकेसन कति छ त, प्लस टू, ब्याचलर्स, त्यो बाहेक अरू उदर्स के छ त्यो राखिदिनु होला, त्यसपछि त्यो सब मेजर सब्जेक्ट चाहिँ के छ तपाईँको त्यो लेख्नु होला, पिरियड अफ वर्क एक्सपिरियन्स, तपाईँले अहिलेसम्म टोटल कति वर्ष काम गरेको वर्क एक्सपिरियन्स चाहिँ लेख्नु होला, 3 वर्ष, 4 वर्ष, 5 वर्ष कति हो, त्यसपछि त्यसपछि योर करेन्ट अर मोस्ट रिसेन्ट इम्प्लोइमेन्ट, नेम अफ द अर्गनाइजेसन, अहिले तपाईँले काम गर्दै गरेको अर्गनाइजेसनको नाम लेख्नु होला, त्यसपछि इम्प्लोइमेन्ट चिज कहिलेदेखि काम गर्दै हुनुहुन्छ त्यो लेख्नु होला, आर यु स्टिल वर्किङ विथ दिस अर्गनाइजेसन, अहिले त्यहाँ काम गर्दै हुनुहुन्छ भने यस नो के हो त्यो लेख्नु होला, एक्ज्याक्ट टाइटल अफ यर मोस्ट रिसेन्ट पोजिसन, र अहिले अन्तिममा गर्दै गरेको पोजिसन अर्गनाइजेसन कहाँ काम गर्नुभएको छ त्यहाँ पोजिसन र त्यो लेख्नु होला, त्यसपछि करेन्ट मोस्ट रिसेन्ट मन्थली ग्रोथ स्यालेरी, तपाईँले करेन्ट मोस्ट रिसेन्ट मन्थली ग्रोथ स्यालेरी, तपाईँले अहिले गर्दै गरेको भर्खरै मात्रै गर्दै गरेको अथवा छोडेको अर्गनाइजेसनमा तपाईँले गरेको पोजिसनमा तपाईँको ग्रोथ स्यालेरी कति थियो त्यहाँ लेख्नु होला, र एक्सपेक्ट मन्थली ग्रोथ स्यालेरी, तपाईँले चाहिँ कति एक्सपेक्ट गर्नुहुन्छ अप्लाई गर्दै गरेको पोजिसनमा चाहिँ कति स्यालेरी चाहिँ एक्सपेक्ट गर्नुभएको चाहिँ लेख्नु होला, त्यसपछि प्लिज अपडेट युर कभर लेटर भनेको चाहिँ एटा फाइल भन्ने ठाउँमा टच गरेर यसरी तपाईँले आफ्नो चाहिँ तपाईँले कहाँ राख्नुभएको त्यहाँबाट सिलेक्ट गरेर तपाईँ आफ्नो चाहिँ कभर लेटरलाई सिलेक्ट गर्नुहोला, त्यसपछि प्लिज अपडेट युर मोस्ट रिसेन्ट सिभी भनेको छ, यो सिभीलाई पनि त्यसै गरी चाहिँ तपाईँले त्यहाँ एड गर्नुहोला, र लास्टमा सबमिट भन्ने अप्सन देख्नुहुन्छ, यो सबमिट भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुभयो भने हाम्रो एप्लिकेसन प्रोसेस चाहिँ कम्प्लिट हुन्छ, र यहाँ थ्याङ्क यू भन्ने एउटा इन्फर्मेसन आउँछ, हाम्रो यो काम चाहिँ सकिन्छ है त। आशा छ यो जानकारी प्रस्तुति हजुरहरूलाई पक्कै पनि महत्त्वपूर्ण रह्यो होला भन्ने मेरो व्यक्तिगत अपेक्षा र बुझाइ छ, हजुरहरूलाई कस्तो लाग्दैछ कृपया हजुरहरूको अमूल्य सल्लाह र सुझावहरूको चाहिँ अपेक्षा गरेँ। पर्सनल्ली जोडिएर थप कुराकानी गर्नका निम्ति हाम्रो फेसबुक पेज टर्निङ पोइन्ट 100 लाइक र फलो गर्न विनम्र अनुरोध गरेँ। पहिलोचोटि हजुरहरू हाम्रो युट्युब च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने कृपया च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनुका निम्ति, भन्नेलाई प्रेस गर्नका निम्ति र अल नोटिफिकेसनमा पनि प्रेस गर्नका निम्ति विनम्र अनुरोध गर्दै, यो भिडियो हेर्नका निम्ति हजुरहरूले आफ्नो महत्त्वपूर्ण समय दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै, पुनः अर्को भिडियोमा अर्को जानकारीसहित हजुरहरूसँग भेट हुने अपेक्षा गर्दै आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।